सिमली छायामा बसी हरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको छोरीहरू हुर्के बढी घर घर गए छोरीहरू हुर्के बढी घर घर गए छोराहरू पाँचै भाइ पुग्लनिया भए नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी मेरो साथी लौरो बाहेक छैन अरू सुन्नी सपोर्ट त धेरै नै छ मम्मी बाबाकै नै टाइम पनि दिनुहुन्छ यस्तो अब टाइम नदिएको भए त अहिले नै त आफै गर्न सक्दिनँ होला कभरहरू पनि हुन्थेन होला टाइम चाहिँ अब तिनटैको एउटै फिल्ड मम्मी र बाबाको पनि म्युजिकै भएको भएर चाहिँ टाइम र सपोर्ट चाहिँ राम्रो मिल्छ सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी कपालको स्टाइल चाहिँ यस्तै देखेको होला है यस्तै नै हो सधैँ यस्तै हो कहिले कोर्नु नि हुँदैन समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष आकाशमा उड्छ बादलु चट्याङ बोकी बिचित माइलादै उस्तै पसिना हो पारी छिन्माइली भाउजू खेद्दै मसिना वारी छन्माइलादै उस्तै पसिना हो पारी छिन्माइली भाउजू खेद्दै मसिना सानै छ भुन्टे तर पिठ्यौ माथि भारी सानै छ भुन्टे तर पिठ्यौ माथि भारी तपाईँ डरै डरले तपाईँ हिँड्छ कठैभरि झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन निर्धाको गाथा लेखेर गीत सुनाउँदै हेर्छु म दुखीको व्यथा देखेर आँसु लगाउँदै हेर्छु म निर्धाको गाथा लेखेर विशेष गरेर नेपाली जनताका गीत नेपाल राष्ट्रका गीतहरू राष्ट्रियताका गीतहरू
अनि हाम्रो नेपाली अबहरूले झेल्नु परेका दुःख पीर समस्याका गीतहरू, चेलीका वेदनाका गीतहरू, यी गीतमध्ये संसारमा सबभन्दा राम्रो चिज त गीत नै हो। गीत मध्येको पनि जनता गीत सबभन्दा उत्कृष्ट हो है। त्यस्तो गीतहरू चाहिँ गाउन इन्ट्रेस्ट गरेको हुनाले यो नयाँ पिँढी समग्रलाई नै प्रेरणा दिने किसिमले छोरी अगाडि बढ्यो भने एउटा नयाँ उपलब्धि होला। जीवन दाई भाउजू र छोरीसहित पहिलोपटक आउँदै हुन्छ हामीसँग। स्वागत छ हजुरलाई सबैजनालाई। आराम हुन्छ। योभन्दा अघिल्लो दुईजना जोडीको अन्तर्वार्ता अत्यन्तै रुचाइएको थियो। देश विदेशका दर्शकले अझै पनि हेर्नु भएको छ, राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। हजुरलाई अब बधाई पनि दिनु पऱ्यो। हजुरलाई कस्तो लाग्यो? राम्रो थियो नि होइन? करिब करिब यो लकडाउनभन्दा अगाडिको भेटघाट थियो हाम्रो होइन? कसरी बितेछ त अब लकडाउन कोरोना? पिँढीमा बस्ने गीत गाउने, कहिले त्यही गीत अपलोड गर्ने, कहिले केही गीत प्र्याक्टिस गर्ने, केही सङ्गीतहरू निर्माण गर्ने, नयाँ गीतहरू लेख्ने, नयाँ मानिसहरूका कविहरूका गीतहरू अलिकति सङ्गीत भर्दैछु। त्यही छ, नयाँ नयाँ गीत सङ्गीतहरू पनि बन्दैछन्। यो बिचको 6-7 महिनाको अब पिरियडमा दुवैजना मेहनत गरेर छोरीलाई समेत गायिका बनाउने प्रयास गर्नु भएछ नि। अनुजी कस्तो लागिरहेको छ? कसरी सुरु भयो कभर सङ्ग गाउनुको लागि? र बाबा त्यस्तो धेरै गीत गाउने सबैको मनमुटुमा बस्न सफल हुनुभएको बाबा खास अब हजुरलाई भन्दा बढी अरू जनताले चिनेका छन् उहाँलाई होइन? कामको हिसाबमा, गायिकाको हिसाबमा, उहाँले गरेको गीतले गरेको परिवर्तनको हिसाबमा हजुरले अब के अठोट लिएर यो पहिलोपटक अन्तर्वार्तामै आउँदै हुन्छ? बाबा मम्मीसँग यो प्रायः जोसुकैको पनि कमै हुन्छ बाबा मम्मीसँगै अन्तर्वार्तामा आउने। हजुरको यो चाहिँ नै एउटा प्लेटफर्म बाबा मम्मीसँगै आउनुपर्ने अवस्था सिर्जना गर्नुभयो। ठुलो हजुरलाई अपर्च्युनिटी पनि हो होइन? ठुलो अपर्च्युनिटी नै हो। के सोच्दै हुनुहुन्छ त? अब के गर्ने प्लान छ? यस्तो प्लान त अब यही म्युजिकमै, पहिल्यैदेखि म्युजिकमै इन्ट्रेस्ट भएको भएर अब यही म्युजिकमै कन्टिन्यू गर्ने। फ्युचर पनि अब यस्तै हुन्छ होला म्युजिककै। फ्युचरमा पनि बाबासँग सल्लाह, मम्मीसँग सल्लाह लिएर हो अथवा होइन? इन्ट्रेस्टै त्यस्तै अब सानैदेखि सुनिरहेको भएर हो कि सानैदेखि नै? तपाईँ जन्मिँदैखेरि सुन्नु पऱ्यो नि बाबाले गीत गाउँदै हुनुभयो नि? त्यही भएर नि हुनसक्छ, तर सानैदेखि इन्ट्रेस्ट चाहिँ म्युजिकमै थियो धेरै। अनि यो लकडाउनकै समयमा पारेर चाहिँ के समय थिएन हजुर कतै पढ्ने जागिर खाने भन्ने पनि को पनि समय मिलाउने कुरामा कसरी भयो त यो सेटिङ चाहिँ? सेटिङ भन्नाले नि अब घरमा यत्तिकै बस्नुभन्दा अब तिनैजना म्युजिकमा भएको भएर नि यत्तिकै प्र्याक्टिस गर्दा गर्दै यस्तो इन्भाइरोमेन्ट त्यस्तै भयो। अब हजुरले भन्नुहोस् न, अब राम्रो गीत गाउने राम्रै छोरी जन्माउनु भएछ होइन? राम्रो गीत गाउने प्रयास गरिरहनु भएको छ छोरीले। कसरी तपाईँले प्रोत्साहन दिइरहनु भएको छ? कस्तो लागिरहेको छ उहाँको छोरीको बारेमा? अब एकदम खुसी छु म त। हाम्रो फिल्डमा छोरीले इन्ट्रेस्ट देखाएर प्रवेश गर्नु भनेको त यो सुनौलो एक किसिमको खुसीको पल हो र उनको प्रगतिको लागि हाम्रो हरदम प्रयत्न रहिरहन्छ।
उनको मेहनत बढी चाहिन्छ। अब इन्ट्रेस्ट त छँदैछ, मेहनत गरिन् भने यो फिल्डमा उनको भविष्य उज्जवल नै छ र हाम्रो सपोर्ट उनको लागि तत्पर नै छ सधैँभरि। दाइ अब हजुरले त एनालाइसिस पनि गर्नुभएको होला, छोरी आफ्नै छोरी भन्दैमा गायिका भनिहाल्नुपर्ने पनि होइन र उहाँको मेहनतलाई हेरेर तपाईँले साँच्चै नै राम्रो होस् भन्नको लागि तपाईँले कमेन्ट वास्तविकता भनिदिनुहुन्छ छोरीको लागि। आज दर्शकको अगाडि भनिदिनुहोस् न त, छोरीले गाएको कभर सङ्ग धेरैले मन पराउनु भएको छ, राम्रो कमेन्ट आएको छ, तर तपाईँ वास्तविकतामा गीतकै एउटा विश्लेषक भएको नाताले, गीत सङ्गीतकै विश्लेषण गर्न सक्ने क्षमता भएको नाताले के भन्नुहुन्छ छोरीलाई? अब स्वरको प्रकृति हेर्दा, स्वरको नेचर हेर्दाखेरि सुन्दर छ। इनबर्न उसको चाहिँ स्वरमा मिठास छ, मृदुलता छ। त्यो इनबर्न नेचरले मात्रै दिएर पुग्दैन, त्यसलाई सिँगार्नुको लागि आफूले थप मिहिनेत पनि गर्नुपर्छ। त्यो थप मिहिनेत गर्ने प्रक्रियामा 2-3टा कुराहरू जरुरी हुन्छ सबैको लागि। जस्तो अब गीत सङ्गीत सुन्नु पऱ्यो, पहिला राम्रा स्तरीय गीतहरू सुन्नु पऱ्यो। त्यो गीत सुनिसकेपछि त्यस्तै गाउनलाई एउटा प्र्याक्टिस गर्नु पऱ्यो, अनि त्यसमा एउटा निरन्तरता चाहियो। निरन्तरता आज एक दिन गीत गायो, 5-7 दिन 10-12 दिन फेरि अस्तायो, त्यस्तो गरेर हुँदैन। रेगुलर अभ्यास चाहिँ को पनि जरुरी छ। यी सबै कुराहरू प्रक्रियाहरू पुरा भयो भने, र विशेष गरेर मेरो कुरा गर्ने भने हामीले जिन्दगीभरि जुन प्रकारका गीतहरू गायौँ, विशेष गरेर नेपाली जनताका गीत, नेपाल राष्ट्रका गीतहरू, राष्ट्रियताका गीतहरू, अनि हाम्रो नेपाली अबहरूले झेल्नु परेका दुःख पीर समस्याका गीतहरू, चेलीका वेदनाका गीतहरू, यी गीतमध्ये संसारमा सबभन्दा राम्रो चिज त गीत नै हो। गीत मध्येको पनि जनता गीत सबभन्दा उत्कृष्ट हो है। त्यस्तो गीतहरू चाहिँ गाउन इन्ट्रेस्ट गरेको हुनाले यो नयाँ पिँढी समग्रलाई नै प्रेरणा दिने किसिमले छोरी अगाडि बढ्यो भने एउटा नयाँ उपलब्धि होला भन्ने मलाई लाग्छ। अनुजी, हजुरले 2टा कभर सङ्ग गाउनुभयो यो पिरियडमा होइन? तपाईँले बाबाकै गीतलाई नै अगाडि बढाउनु भयो होइन? किन तिनै 2टा गीत, कुन गीत हुन् अलिक दर्शकलाई बुझाएर किन त्यही चाहिँ इन्ट्रेस्ट भएर स्टार्टिङ गर्नुभयो? अब त्यही 2टा मेरो स्वर अनुसार चाहिँ त्यस्तो म्याच भयो जस्तो लाग्यो। हजुर, मेलोडियसमा त्यस्तो पावरफुल भन्दा पनि अलिक त्यस्तै मेलोडियस टाइपको गीतहरू गाउने, सुर गर्ने जस्तो लाग्छ मेरो स्वरमा, त्यही भएर त्यसैलाई नै अगाडि बढेर राम्रो भयो होइन? त्यो हिसाबमा स्टार्टिङ पहिलो गीत जुन कभरसँग गाउनुभयो नि, अथवा 2टै नै अहिले एकपटक ट्राई गर्नुपर्ने हुन्छ? अब हजुर गिटार पनि बजाउनुहुन्छ, एकपटक गिटार यसो लिएर हजुरले चाहिँ नि यसो एउटा उहाँहरूले बाबा मम्मीको बिचमा बसेर गाइदिनु न। मैले यो गीत एकचोटि युट्युबमा पनि अपलोड गरिसकेको थिएँ कभर सङ। अब यही गीत फेरि हजुरलाई सुनाउन चाहन्छु। ओके। यो चाहिँ सागर भेट्न जाँदैछ नदी, मैले फर्स्ट कभर गरेको। मिठो गाउनुभएको छ है।
अनि जस्ट उहाँले स्वर त मिठास ल्याइसक्नु भएको रहेछ होइन सुरमा मिठास छ तर त्यसमाथि अब एउटा के जरुरी छ देखिन्छ भने इनर्जी अलि इनर्जी वा जरुरी छ प्र्याक्टिस दमदार गीत के सागर भेट्न जाँदैछ नदी बोल्नु होइन बोल्नु पनि अलिकति स्ट्रङ भइयो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ त्यो सुधार्नुपर्ने अवस्था आएको तर प्र्याक्टिस बल्ल बल्ल हुँदैछ सुधार हुन्छ भन्ने मम्मीलाई चाहिँ कस्तो लाग्छ छोरीले गाउनु भएको एकदम स्वर एकदम नेचुरल उनको स्वरमा चाहिँ एकदम मिठास छ अपिलिङ र फिलिङ्स राम्रो छ गायकीमा पनि टाइमिङ सुरको ज्ञान राम्रै छ सुरुवातमै त्यस कारणले गर्दा राम्रो हुन्छ भन्ने चाहिँ एकदम विश्वास छ मलाई त्यसैले मिहिनेत गर्दै गयो भने धेरै मेहनत चाहिन्छ र कन्टिन्युटी चाहिन्छ जति गाउँदै गयो त्यति प्र्याक्टिस हुँदै जाने हो त्यति मिठास आउँदै जान्छ अझै त्यति नै परिपक्व हुँदै जान्छ त्यस कारण गर्दा आफ्नो मेहनतलाई चाहिँ ध्यान दिनुपर्छ अर्को गाई उनीहरूको पुरै गाई पानी के अरे अस्ति उनको निर्धाको गाथा लेखेर गीत सुनाउँदै हेर्छु म दुखीको व्यथा देखेर आँसु लगाउँदै हेर्छु म निर्धाको गाथा लेखेर पसिना पुछि निधारको बटुवा जहाँ बसेको हुन्छ रगतको पानी परेर उसको धरतीमा जहाँ खसेको हुन्छ पसिना पुछि निधारको बटुवा जहाँ बसेको हुन्छ रगतको पानी परेर उसको धरतीमा जहाँ खसेको हुन्छ त्यो उकालीको देउरालीले त्यो उकालीको देउरालीले मलाई सम्झिराखेको हुन्छ पीपलको छहारीले मलाई सधैँ डाकेको हुन्छ म निर्धाको गाथा लेखेर राम्रो राखेर जहाँ ती हाम्रा चेली दुःख बिसाउँछन् मनको बह पोखेर उनको बनै उचाली कण्ठ फिजाउँछन् हँसिया राम्रो राखेर जहाँ ती हाम्रा चेली दुःख बिसाउँछन् मनको बह पोखेर उनको बनै उचाली कण्ठ फिजाउँछन् त्यो सल्घारीको सुसाइले त्यो सल्घारीको सुसाइले मलाई सम्झिराखेको
बगाउँदै हिँड्छु मनिधाको गाथा लेखेर गीत सुनाउँदै हिँड्छु म दुखीको बस्तीमा चेतना जगाउँदै हिँड्छु मनिधाको गाथा लेखेर। ओके ओके जस्तै अब अनुजी बुबाले प्रायः यस्तै किसिमका गीत दुखी करिबका उठाउने क्रममा उहाँले त यिनै कालाजाई गीत गाएरै यो समय पार गरिसक्नु भएको छ। हजुरको समय त आधुनिक युग छ नि त, हजुरले यस्ता गीतलाई अगाडि बढाएर यस्तै गाउने प्लान छ कि अथवा कसरी म्यानेज गर्ने हुन्छ आफ्नो दिमागलाई सरसल्लाह गर्दाखेरि? अब यस्तो बाबाको गीत अरू भन्दा पनि बाबाको गीतहरू चाहिँ अब रियालिटीमा बेस हुन्छ, त्यस्तो अब दुःखको हजुर त्यस्तो भएको भएर मलाई मनपर्छ। अनि त्यही भएर नै आफूलाई मनपर्ने भएर नै मलाई नि अब यस्तै गीतहरू गाउन मनपर्छ। यस्तै नै आफूलाई पनि तपाईँको सिङ्गिङ करियर पनि यति ढल्किन्छ त बाबाकै गीतसँग सम्बन्धित तपाईँको चाहिँ साधना त्यति जाला त? मलाई चाहिँ अब त्यही इन्ट्रेस्ट चाहिँ त्यस्तै छ बाबाकै त्यसबाटै प्रयास गर्दै हुनुहुन्छ अब? हजुर। जीवन दाइ कतिको उहाँलाई तपाईँले पनि सल्लाह अथवा यो उमेरको बहिनी होइन यो आधुनिकको बहिनीमा तपाईँकै जस्तो गीत गाउने गायकहरू पनि छैन वास्तवमा नेपालमा तत्कालै, साँच्चै नै तपाईँको भिडियो थाम्ने हिसाबमै जान सक्ने सम्भावना पनि हुनसक्छ। अब टर्निङ पोइन्टको कुरा तपाईँको पनि सल्लाह महत्त्वपूर्ण हुन्छ नि, कस्तो देख्नु भएको छ उहाँको यो क्षमता? अहिलेसम्मको उसको मुड हेर्दाखेरि अहिलेसम्म उसको एउटा विचारहरू बुझ्दाखेरि उसको इन्ट्रेस्टहरू हेर्दाखेरि यही क्षेत्रमा ऊ अगाडि बढ्ने उसले एउटा अठोट लिएको जस्तो देखिन्छ। उसभित्र कसरी विकसित हुन्छन् भावना विचारहरू, पछि भविष्यमा कस्तो प्रकारको एउटा परिवेश आउँछ, कसरी जुझ्दै जान्छ उसले जिन्दगीमा। यो बाटो पनि अलिक अप्ठ्यारो कठिन बाटो पनि हो, यो कठिन बाटोलाई उसले कसरी म्यानेज गर्न सक्छ त्यो भविष्यको कुराहरू छन्। तर पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि उसलाई पनि विभिन्न खालका जुन कमेन्टहरू सुझावहरू आएको छन् एउटा दुईवटा गीतहरूबाटै कभर सङ गाउँदैखेरि ल ठिक छ बाबुको बाटोमा छोरी हिँडेको असाध्यै हामीलाई खुसी लागेको छ, यही क्षेत्रमा यसरी नै अगाडि बढ आउनु भनेर सबैले एउटा अत्यन्तै पोजिटिभ अत्यन्तै सकारात्मक सुझावहरू कमेन्टहरू दिइरहनु भएको छ। त्यसले पनि एउटा उसलाई प्रेरित गरे जस्तो लाग्छ र हामीलाई पनि एउटा खुसी के छ भने यो यात्राको एउटा विश्वासिलो अनुयायी यो बाटोको है यो पथमा हिँड्न इन्ट्रेस्टेड घर परिवारभित्रै एउटा राम्रो प्रतिभा भर्खरै फुल्दै गरेको देख्दाखेरि हामी पनि एकदम खुसी नै छौँ, हामीलाई निकै रमाइलोको अनुभूति भइरहेको। अनुजी तपाईँले त अब रक पप जस्ता गीत गाउने इन्ट्रेस्ट हुनुपर्ने यो समयमा तपाईँका साथीभाइ पनि त्यस्तै हुनुहुन्छ होला होइन? त्यस्तो पनि त सल्लाह दिएला नि तपाईँका साथीभाइले के छ? होइन अब सल्लाह दिने भन्दा नि आफूलाई इन्ट्रेस्टको कुरा हुन्छ नि त। अब अरूले सुन्छ भन्दैमा मैले नि त्यस्तै सुन्नै पर्ने खालको त हुँदैन नि त। अब आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ सबैले, कसैले रक सुन्ला कसैले पप सुन्ला। मलाई चाहिँ अब यस्तै बाबाहरूकै गीतहरू मनपर्ने भएर यस्तैतिर अब रक पप गीत कुनै गाउन आउँछ कि हजुरलाई? गाउन आउँछ भने नि आउन त आउँछ तर यस्तै गीत मात्रै गाउन त सबै खाले गाउन चाहिँ सबै गाउन आउँछ, हिन्दी सबै कुरा खाले गीतहरू अहिलेको जेनेरेसन जनतालाई कस्तो गीत सुनाउने भन्ने कुरो मात्रै। तपाईँलाई इन्ट्रेस्ट जस्तै यहाँ अहिले तपाईँका दर्शकले हेर्नुहुन्छ, अस्ति तपाईँका कभर सङ गाएका दर्शकभन्दा बढीले नै हेर्ने प्रयास हुन्छ अब यो अन्तर्वार्तामा। कुनै पप गीत आफूलाई इन्ट्रेस्ट लाग्यो त्यो पनि केही गाउँदामा केही बिग्रिहाल्यो नि, त्यस्तो केही इन्ट्रेस्ट छ भने गाइदिनु। जस तपाईँको प्रोफेसन अब यस्तै श्रमजीवीसँग सम्बन्धित जनताको दुःख र पीडामा टच हुने खालको गीत गाउने तपाईँको योजना नै हो नि त? जस्तै बाबाले को गीतहरू धेरै छन् नि, तपाईँले धेरै अध्ययन अनुसन्धान गर्नुभएको होला, कुन गीत चाहिँ तपाईँलाई साँच्चै बाबाको मनपर्छ? मनपर्ने त अब सबै नै हो, तैपनि
मन पर्ने टप 10 टप 5 टप 3 सम्मको कुरा गर्दा कभर गर्दैछु अब सबै मनपर्नेहरू चाहिँ यो सागर भेट्न मन्नी दाको गाथाहरू चाहिँ मनपर्छ मनपर्ने त सबै पर्छ यिनीहरू चाहिँ अलि धेरै उहाँको अत्यन्तै सदाबहार छ नि सिमली छायामा हजुर त्यो त सबैले मनपर्ने गीत नै भयो तपाईँले आज गाइदिनु पर्छ है उहाँले सहयोग गर्नुहुन्छ बाबाले बिचमा हजुरले त्यो गिटारमै राम्रो देखिएको छ गिटारबाटै यो गरौँ हजुरले नै उठान गर्ने बिचमा उहाँले सहयोग गर्नुहुन्छ बाबाले बाबा मम्मी दुवैजना मैले गाउने तपाईँ गाउने तपाईँले सुरु गर्नु न उहाँले सहयोग गर्नुहुन्छ मजाले अगाडि सर अनुजीले नै सहयोग सुरु गर्नु मेरा पैसा क्या असी ठुला दुःखले घेरेको सिमली छायामा बसी हरियालामा सास फेरेको मेरा भइसक्यो असी ठुला दुःखले घेरेको छोरा छोरी पाले ताले यही भारीको घरमा छोरा छोरी ताले ताले यही भारीको घरमा जीवनभरि कहिल्यै पनि छुट्टिएन कर्म वैशाखको धुपमा पनि सुक्ख पाइन मैले वैशाखको धुपमा पनि सुक्ख पाइन मैले साउनको बाढी पहिरो भन्न पाइन मैले निमुखो यो सर्वहारा साथको खोसेली फुकायो भिजेको जिउको सारा डाँडामा पसिना सुकायो सिमली छायामा बसी हरियालामा सास फेरेको उमेरा भइसक्यो असी ठुला दुःखले घेरेको छोरीहरू हुर्के बढे घर घर गए छोरीहरू हुर्के बढे घर घर गए छोराहरू पाँचै भाइ मुग्लनिया भए नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी मेरो साथी लौरो बाहेक छैन अरू सुन्नी मागेर चोरेर भएन पसिना नझरी केही छैन बोकेर अर्कैको भारी जिन्दगी थामेको जुबरी सिमली छायामा बसी हरियालामा सास फेरेको उमेरा भइसक्यो असी ठुला दुःखले घेरेको सिमली छायामा बसी हरियालामा सास फेरेको उमेरा भइसक्यो असी ठुला दुःखले घेरेको यो गीतले कस्तो सम्झना आउँछ अनुजीलाई यो समयमा यी गीत सुन्दा यसो सम्झिँदाखेरि सम्झना आउने भन्नाले पनि जस्तै जीवनलाई हुन्छ नि यो तपाईँले कति वर्ष अगाडि गानुभयो गीत 39 सालतिर गाएको गीत हो 39 सालतिर लेखेको गीत त्यति बेलाको परिवेशलाई हेरेर गाइएको थियो होला सायद होइन त्यति बेला अब त्यही बाटोमा हिँड्दाखेरि जुन एउटा पात्र भेटिनु भयो उहाँलाई देखेर वास्तविक उहाँको जिन्दगीको कथा सुनेर अनि रचना गरेको गीत हो एकदमै यसभित्र कुनै कल्पनामा लेखेको गीत पनि होइन यो बाटोमा हिँड्दाखेरि कुनै एकजना वास्तविक व्यक्तिलाई देखियो बाटोमा कुन ठाउँमा थियो यसो अलिकति स्याङ्जा जिल्लामा हो के गर्ने क्रममा जानुभएको म त काठमाडौँ पढेर फर्कँदै थिएँ फर्कँदै गर्दाखेरि बाटोमा एकदम भरिया बिसाएको देखियो उमेर त्यस्तै 80-85 कति वर्षको जस्तो हुन्थ्यो उहाँलाई अब नजिकै गएर केही बुझ्न मन लाग्यो कहाँबाट आयो होला त्यो बुढेसकालमा पनि यसरी भारी बोकेर जिन्दगी बिताउनु परिरहेको छ भनेर मैले चाहिँ
म्युजिक गरेर सोध्ने कोसिस गरेँ। उहाँले अब कहिले आँसु पुस्दै कहिले टोपीले चाहिँ पसिना पुस्दै जिन्दगीका कहानीहरू सुनाउनु भएको थियो है। श्रीमती बितेको छोराछोरीहरू पनि कता कता गएको, अब घरमा कोही छैन, छानामा घरको छानामा झार पलाएको छ, पिँढी पनि अब भत्केको छ, घरमा गएर बहिनी जस्तो पनि छैन। अब म त यस्तै हो, भारी पुग्छु, जहाँ पुग्छु त्यहीँ पुग्छु, त्यहीँ पिँढीमा बस्छु भनेर आफ्नो एकदम दर्दनाक कहानी सुनाउनु भएको थियो। त्यही कहानीलाई मैले गीत बनाएर सुनाउँदै हिँडेको, यो निकै सदाबहार भइदियो नि गीत होइन, भइहाल्यो निकै। सधैँ नै यो गीतलाई टच भएको छ मान्छेहरूको उसमा। अहिले पनि अब पात्रहरू अब भरिआएको जिन्दगी, दुःख पाएका मान्छेको जिन्दगी उस्तै छ नि त। त्यसले गर्दा ती गीतहरू प्रत्येक मान्छेको आकर्षण अहिले पनि उत्तिकै छ। यही बिचमा जोड्ने क्रममा हजुरले त अब विभिन्न 46 आन्दोलन, 62 आन्दोलनमा परिवर्तन ल्याउने, राज संस्था फालेर अहिले यो अवस्थासम्म आउने क्रममा हजुरको पनि ठुलो गीत मार्फतका क्रान्तिकारी गीत, यस्ता यस्ता गीतले धेरै तपाईँ अध्ययन अनुसन्धान गर्नुभयो। कतिको फरक पार्नु भएको छ त्यति बेला 40 सालदेखि यता र अहिलेसम्म हेर्दाखेरि जनजीवन अवस्था? फरक नै छ। त्यति बेला टेलिभिजन थिएन, यस्ता यो सञ्चारका माध्यमहरू थिएन होइन, अब मोबाइल पनि थिएन। सञ्चार र सूचनाको क्षेत्रमा निकै विकास भएको देखिन्छ नेपालमा है। घर घर मोबाइल छ, घर घरमा मान्छेहरूले समाचार सुन्न पाएका छन्। तपाईँ हाम्रो यो अब यो अन्तर्वार्ता पनि हजारौँ हजारले हेर्छन् है। यसरी मानिसहरूले सूचना र सञ्चारको क्षेत्रमा निकै फड्को मारेको छ। तर गरिबी र आर्थिक अवस्था हेर्ने भनेदेखि लगभग उस्तै उस्तै छ है। त्यही विदेशमा गएर नेपालीहरू अलिअलि चाहिँ अब केही गुजरात चलाएको छन्, न त देशभित्र कल कारखाना छैन, यहाँ रोजगारीको अवसरहरू त्यति छैन। त्यो स्थिति चाहिँ अहिले पनि उस्तै उस्तै छ। जस्तै अब हजुरले त्यो समयदेखि विचार गरेर वास्तविकता उतार्ने क्रममा गाउनुभएको गीतको कभरसँग अहिले छोरीले गाउँदै हुन्छ, यो करिब 30-35 वर्ष अगाडि कुरा, 35-40 वर्ष पछि गाउँदै हुन्छ। 40-45 वर्ष हो यो। अब 45 वर्षपछि करिब यसरी कभरसँग आएर यसैलाई अब कन्टिन्यू गर्छु भनेर छोरीले भन्दै हुनुहुन्छ। कतिको अबको समयमा यस्तो गीतहरू बिग्ला अथवा अब झन् यी गीतहरूको सान्दर्भिकता झन् बढेर आउँछ। किन अहिलेसम्म मान्छेहरूले अब केही चेन्ज आउँछ कि मान्छेको जीवनमा भनेर आशा गरिरहेको थियो। तर अब के छ भनेदेखि अब देखिसक्यो होइन, यो गणतन्त्रको अवस्था पनि देखिसक्यो। अब यस्तै भारतमा पनि गरिबी छ, बङ्गलादेशमा त्यस्तै गरिबी छ, पाकिस्तानमा पनि यी यस्ता खालका चाहिँ गरिबीका कथाहरू जहाँसुकै छन्। त्यसरी ती गरिबी कथाहरू नसकिएसम्म समाजमा यी गीतहरूको सन्दर्भ मेटिँदैन, हट्दैन। त्यसले बरु के हुन्छ भने यस्ता गीत गाउने मान्छे थोरै भएको हुनाले तिनीहरू मूल्यवान हुन्छन्, यस्ता गीत गाउने कलाकारहरू। अरू चाहिँ अब माया प्रेमका गीतहरू गाउनु त जति पनि छन् कलाकारहरू होइन, त्यसको त के खाँचै छैन। तर यस्तो गीत गाउने कलाकारहरू खाँचो छ। नयाँ नयाँ प्रतिभाहरूले यस्तो गीत गाउँदै गयो भनेदेखि ती नयाँ प्रतिभालाई प्रोत्साहन पनि हुन्छ र उनीहरूको अब पनि मूल्याङ्कन पनि राम्रो हुन्छ। जस्तै अब यो यसरी अगाडि बढ्ने क्रममा अनुजी बाबा मम्मीसँगै हुनुहुन्छ नि, कतिको समय दिनु जस्तो लाग्छ बाबाले मम्मीले तपाईँलाई? कहाँ यो क्षेत्रमा अगाडि बढ्नलाई बिजी हुनुहुन्छ होइन, के लाग्छ? सपोर्ट त धेरै नै छ मम्मी बाबाकै नै, टाइम पनि दिनुहुन्छ। यस्तो अब टाइम नदिएको भए त अहिले नै त आफै गर्न सक्दिनँ होला, कभरहरू पनि हुन्थेन होला। टाइम चाहिँ अब तिनटैको एउटै फिल्ड, मम्मी र बाबाको पनि म्युजिकै भएको भएर चाहिँ टाइम र सपोर्ट चाहिँ राम्रो मिल्छ। जस्तै यो फिल्डमा अब अरू प्रब्लम पनि आउँछ जस्तै सँगै खाना खाने कुराहरू, सँगै घरमा बस्ने कुराहरू, यो बिचमा त लकडाउनले गर्दा जुटाइदियो। भाउजूले भन्नु न कतिको अप्ठ्यारो पर्छ नि सबैजना जुटेर खानपिन गर्न तपाईँको घर परिवारमा? अब 3 जना छौँ। अब अहिले त लकडाउन भएको भएर हामी सँगसँगै छौँ। अघि पछि त छोरी र म मात्रै हुन्छु प्रायः। उहाँ आउँदाखेरि सँगै खाने हो। अब त बानी परिसक्यो हामीलाई। उहाँ नहुँदाखेरिको बानी भइसक्यो। अब हुँदा पनि ठिकै छ, सँगै खाउँ, नहुँदा पनि हामी 2 जना हो, यतिकै चल्छ। त्यस्तो केही छैन अप्ठ्यारो। यो लकडाउन हुँदा अगाडि त महिनामा 1-2 दिन 2-4 दिन मात्र काठमाडौँ आउँथेँ म है। प्रायः जस्तो बाहिर मात्रै प्रोग्राम परेको गर्थ्यो। त्यति बेला चाहिँ अब छोरीलाई पनि टाइम दिन र गाह्रै थियो। यो लकडाउनको बेलामा सँगै बस्ने, सङ्गीत मनाउने, ल छोरी कस्तो हो सङ्गीत भन्छु मैले, उनले अलिकति सल्लाह दिन्छन्, आमाहरूले पनि सल्लाह दिन्छन् होइन। सङ्गीत मिलेरै सङ्गीत बनाउने गर्छौँ प्रायः जसो। अनि मैले बनाएको सङ्गीत कस्तो भयो भनेर चाहिँ
तत्कालै प्रतिक्रिया दिन्थे दुईजनै भएपछि मलाई पनि फिडब्याक हुन्छ हाम्रो त्यसले चाहिँ सजिलो पनि भएको छ धेरै। छोरीलाई चाहिँ खास के लाग्छ चाहिँ पढ्ने क्रममा कहिलेकाहीँ आफूलाई विभिन्न रोमान्टिक होइन फिल्म हेर्न जाने कुरामा कहीँ घुम्न जाने कुरामा बाबाले बढी सपोर्ट कि मम्मीले बढी सपोर्ट गर्नुहुन्छ? घुम्न जाने यस्तो अनि त अब गयो नि मम्मी बाबासँगै नै जान्छौँ हामी त धेरै जस्तो है। साथीभाइसँग जाने कुरामा? साथीभाइसँग चाहिँ खासै जाँदिनँ, म आफै नै जाँदिनँ धेरै। जस्तै हुन्छ नि आफूलाई बाबा अगाडि आउँदा अथवा मम्मी अगाडि आउँदा अलिक आफूलाई बोरिङ लाग्ने नआए हुन्थ्यो, आफूलाई यो काममा चाहिँ झ्याउ गर्नुहुन्छ भन्ने टाइपको त्यस्तो हुँदैन? त्यस्तो प्रायः बाबा त घरमा नै बस्नुहुन्न होइन? त्यस्तो बाबा त धेरै कहिलेकाहीँ आउने प्रोग्राम भइरहन्छ नि त, अनि त्यही भएर कहिलेकाहीँ आउने जस्तो हुन्छ। बाबाका 2-3टा कुरा सुधार्नुपर्ने के छ? सुधार्नुपर्ने खासै केही पनि छैन। होला भन्दा हुन्छ, केही फरक पर्दैन। विकनेस त्यस्तो त छैन, सुधार्नै पर्ने कुरा अलि राम्रो होस् भन्ने टाइपले नि उहाँको बानी अथवा चाहिँ हुन्छ नि। बानी त के भन्नु, राम्रो छ सबै, त्यस्तो कराउने गर्ने कहिले पनि गर्नु हुँदैन। कहीँ चाहिँ यस्तो केही पऱ्यो भने पनि सम्झाउनुहुन्छ, यस्तो गाली गर्ने पिट्ने चाहिँ कहिले पनि गर्नु। अहिलेसम्म पिटा खाइएको छ नि बाबा? गाली चाहिँ गर्नु हुँदैन, गाली पनि सम्झाउनुहुन्छ राम्रो। छोरीले डराउनु भएको हो कि हजुरले भन्नु न उहाँको सुधार्नुपर्ने? होइन, उहाँको त्यो अहिले तपाईँले जस्तो देख्नु भएको छ नि, उहाँको सरल स्वभाव छ, बरु बच्चा जस्तै खेलिराख्नुहुन्छ, छोरीसित जिस्किने बस्ने अनि गीत गाउँदै जिस्किने, अनि छोरीलाई पनि यस्तो गाउँदा कस्तो हुन्छ उस्तो गाउँदा त्यसरी खेलिराख्नुहुन्छ प्रायः कि त्यो साथी जस्तो। त्यही पनि त टाइम अलिकति मेन्टेन गरिदिए हुन्थ्यो, परिवारमा समय दिए हुन्थ्यो, अथवा यस्तो फोनमा चाहिँ भन्ने कुरा विकनेसलाई अलि सुधार्न पाए हुन्थ्यो भन्ने त्यस्ता कुरा त होला नि? त्यस्तो त उहाँ फोनमा त धेरै बिजी हुनुहुन्छ पनि, कहिलेकाहीँ अलिक फोन धेरै भयो खाने बेलामा त नउठाउनु न भन्नु चाहिँ पर्छ, अनि ड्रेसअपको कुरामा अलिक केयरलेस गर्नुहुन्छ, मलाई यो सुहाउँछ सुहाउँदैन उहाँलाई मतलबै हुँदैन, हामीले चाहिँ यो ड्रेस लाउनु यो नलाउनु भन्नुपर्छ, अरू त सरलता एकदम केही छैन। प्राय छोरीले त बाबालाई चिनेदेखि नै उहाँको कपालको स्टाइल चाहिँ यस्तै देखेको होला है? यस्तै नै हो, सधैँ यस्तै हो, कहिले कोर्नु नि हुँदैन। होइन, उहाँको उनै यही हो नि, उहाँको विशेषतै यही छ नि त, उहाँको यो टाइपको कपाल, अनि हिँड्दा त्यो चाहिँ नि होइन जीवन शर्मा भनेर चिनिन्छ नि मान्छेले, जनताले पछिबाट पनि चिन्छ होइन? त्यस्तो बारेमा केही सल्लाह हुँदैन? अब त्यस्तो आफूलाई बाबा यस्तै नै हुनुहुन्छ, आफै राम्रै लाग्छ। त्यही हो, उहाँको पहिचान नै यही छ। हजुर। अनि जीवन दाइ भन्नु न, अब छोरी र आमाबाट खानेकुरा अथवा टाइममा चाहिँ मेन्टेन गरेर दिने कुरामा कति सपोर्ट हुन्छ? कहिले चाहिँ यसो गरिदियो हुन्छ उसो गर्दा त्यस्तो केही छ छैन? हजुर, खानेकुरामा मलाई मतलबै छैन, खानु पायो हुन्थ्यो भने पनि छैन, अब पकाएर अब नुन लाग्यो नुन लाग्यो त थाहा पाउनु उस्तै पऱ्यो हो र? हो, ठिकै, मलाई ठिक लाग्छ। अब नुन लागेको छ छैन त्यस्तै अब मतलबै छैन। सामान्य अब खानेकुरामा त्यति धेरै ध्यान त कता कता हुन्छ, खानेकुरा त ध्यान हुँदैन। खानेकुरा लाउने कुरामा मेरो खासै चाहिँ त्यति छैन, जे खाए पनि भयो जे लाए पनि भयो जस्तो छ, सरलतामै जाओस् जस्तो छ त्यस्तै ठिकै छ। अनि भाउजू भान्साज कतिको सहयोग गर्नुहुन्छ मैले समय भएको बेला? त्यो चाहिँ गर्नुहुन्छ, त्यस्तो मलाई पालो दिने कुरामा कहिलेकाहीँ अब पकाउने कुरामा त्यस्तो खासै अप्ठ्यारो नै छैन कि के गर्ने के नगर्ने त्यस्तो खालको पनि छैन, गरौँ भनेपछि गरिहाल्ने। छोरीबाट बढी सहयोग हुन्छ कि उहाँबाट बढी सहयोग हुन्छ तपाईँलाई खानेकुरामा चाहिँ पकाउनमा? अब छोरीले भर्खर सिक्दैछन् अनि बनाउने पनि, अनि कहिलेकाहीँ उनले पनि बनाउँछन्, तर आफ्नो इन्ट्रेस्ट लागेको कुरा बढी ध्यान दिने छोरीले त्यो खाना पकाउने कुरामा, उहाँले चाहिँ जस्तो भए त्यस्तै जे पनि त्यस्तो मतलबै हुँदैन, गर्नु पर्यो। अहिले आमा भन्दा छोरीले मिठो बनाउने हो दाइ खानेकुरा? कुनै कुनै चिज
सबै चिज त छोरीले जान्दैन उनीहरूले ठिक छ। अब एउटा अत्यन्तै राम्रो गीत छोरीले एउटा गाउनुपर्छ बाबाको अथवा दाइलाई नै मन परेको गीत एउटा आज के गाउन मन लागेको छ? झरना त्यसो भने गिटार चाहिँ अगाडि ल्याइदिनु त बाबु। तिमीले सुरु गर। कसरी सेलेब्रेट सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भाले खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी पसीना हो पारी छिन्माइली भाउजू खेद्दै मसिना पारी छिन्माइला दाइ बुझ्दै पसीना हो पारी छिन्माइली भाउजू खेद्दै मसिना सानै छ भुन्टे तर पिठ्यौ माथि भारी सानै छ भुन्टे तर पिठ्यौ माथि भारी तपाईँ तप्ले डरै डरले तपाईँ तप्ले हिँड्छ कठैभरि झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी उकालीमा झन् हो जिउ गल्छ तिग्रा काप्छ रुन्छ बालो मन भारी छ गरुङ्गो उकालीमा झन् हो जिउ गल्छ तिग्रा काप्छ रुन्छ बालो मन घाँटी सुक्यो गर्दन दुख्यो कति टाढा जाने घाँटी सुक्यो गर्दन दुख्यो कति टाढा जाने अलि पर बिसाएर अलि पर बिसाएर पिउँछ चिसो पानी झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको
चिसो पानी झरनाको चिसो पानी। त्यो पनि सदाबहार गीतमै रहिरहेको छ नि दाइ होइन? अब अन्तिममा दर्शकले गीतै खोज्नुहुन्छ र अन्तिममा गीत गाएर बिट बनाउनुपर्छ। अर्को हजुर एउटा आफूले टच हुने गीत गाउँ। अब गीत त धेरै छन्, 2025 गीत छन्। राम्रै छ। अब अहिलेको परिस्थिति अनुसार एउटा गीत छ, सबैलाई प्रेरणा दिने खालको। कोरोनाको महामारी छ, सबै चाहिँ त्रासमै छौँ। कति बेला कसलाई टच गर्ने हो, के अवस्थामा पुर्याउने भन्ने कुरा अब यकिन छैन। त्यस्तो बेलामा यो समय प्रतिकूल भए तापनि यस्तो सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। यस्ता रोग व्याधिहरू महामारी आइरहन्छन् मानिसको जीवनमा, तर पनि हामी उत्साहपूर्वक अगाडि बढ्नुपर्छ भन्ने आशावादी गीत छ एउटा। समयसँग सम्झौता होइन, सङ्घर्ष गरेर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गरेर सार्छ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर साहस। आउँछन् हजार चुनौती स्वीकार गर साहस। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थरको मूर्ति बन्दछ। हजारौँ चोट सहेर पत्थरको मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर साहस। आउँछन् हजार चुनौती स्वीकार गर साहस। आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र। आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र। जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर साहस। आउँछन् हजार चुनौती स्वीकार गर साहस। एकदम अब मिठा मिठा कागजा गीत हजुरका छँदैछन्। अब तपाईँको छोरीले पनि शुभकामना छ अनुजीलाई। अब अन्तिममा दर्शकलाई केही बाँकी भन्नु छ, अनुजीले पनि भन्नुपर्ने केही छ, हजुरले केही छ भने भन्नुहोस् न। ठिकै छ। अब यी गीतहरू रुचाइरहनु भएको छ नेपाली श्रोताहरूले, दर्शकहरूले। यस्तै गीतलाई प्रेरित गरिदिनु होला, प्रोत्साहित गरिदिनु होला। र छोरी अनु पनि भर्खर उदाउन थालेको छन् जनसङ्गीतको आकाशमा। त्यो जनसङ्गीतको आकाशलाई छोरी अनुले अझै सुन्दर बनाउन सकुन् र तपाईँहरू सबै दर्शकहरूको एउटा माया, प्रेम, साथ, सहयोग, प्रेरणाको अब जरुरी छ अहिले। त्यही सकारात्मक दिशामा जनसङ्गीतलाई रुचाउने सम्पूर्ण दर्शकहरूले प्रेरणा दिनुहोस्, प्रोत्साहित गर्नुहोस्, राम्रो राम्रो चाहिँ अब सुझावहरू दिनुहोस् होइन। त्यो भयो भने
अब अनुको यात्रा जनसाङ्गीतिक यात्रा सुन्दर बन्दै जाला त्यही अपेक्षा छ। अनुजी केही छ भन्नु दर्शकहरूलाई? मेरो पनि त्यही हो, अब भर्खर सुरु हुँदैछ, मेरो प्र्याक्टिस हुँदैछ। हजुरहरूले सबैले सपोर्ट गरिदिनु भयो भने राम्रो गर्नेछु भन्ने त्यही भन्न चाहन्छु। ओके, हजुर केही छ त भन्नुपर्ने छोरीको लागि? यो जनसङ्गीतको यात्रा धेरै गाह्रो छ, तर यसमा चाहिँ मेहनत धैर्यता चाहिन्छ। मान्छेहरू तुरुन्तै एउटा आर्थिक पाटोलाई हेरेर अलिकता विचलित हुन्छन् र यो जनसङ्गीतमा आर्थिक पाटो भन्ने कुरा धेरै परको कुरा हुन्छ, दुःख धेरै हुन्छ। जनताको गीत सबैले मन नपराउन पनि सक्छन्, तर हामी हतोत्साही नभइकन यो यात्रालाई अगाडि बढायौँ भने हामी बाँच्नलाई गाह्रो, फाइनेन्सियल्ली गाह्रो भए पनि हामीलाई प्रोत्साहन, माया, सबैको सपोर्ट, साथ पाइन्छ भन्ने एउटा विश्वास मैले छोरीलाई दिन चाहन्छु र आफ्नो मेहनतलाई धेरै अगाडि बढाउनुपर्छ। जनसङ्गीतलाई अगाडि बढाउने एउटा आँट गर्नु त्यसैमा पनि ठुलो कुरा हो। यसैमा निरन्तरता दिउन् भन्न चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच, शुभकामना छ सबैजनालाई। हस्, धन्यवाद। हस्, थ्याङ्क यू।